गोर्खाको उचाइमा एउटा मन्दिर छ जसले हरेक मनको कुरा सुन्छ। त्यो हो मनोकामना, मनको इच्छा पूरा गर्ने देवी। आशा काठमाडौँबाट निस्केकी थिइन्। बोकेको ऋण सानो थिएन अनि अधुरो बाचा पनि। मानिसहरू यहाँ आइरहन्छन्, कोही स्वास्थ्यका लागि, कोही सन्तानका लागि, कोही सफलताका लागि। भन्छन् देवीले सबैको कुरा सुन्छिन्, ढुङ्गा जस्तो धैर्यले। आशाले धन मागिनन्, भाग्य पनि होइन। उनले मागिन् स्वर, त्यो स्वर जुन उनले हराएकी थिइन् जब आगलागीले उनका भाइलाई लिएर गयो। त्यो रात उनले देवीसँग बाचा गरेकी थिइन्, मेरो स्वर देऊ, उनको ज्यान बचाऊ। देवीले बाचा सुनेको भनिन्छ, किनभने यहाँ मन र कामना एउटै अर्थमा बाँच्दछन्। पुजारीले स्मरण गराए, प्रत्येक इच्छा एउटा संवाद हो। देवी लेखेर होइन, सम्झेर उत्तर दिन्छन्। केही वरदान आशीर्वाद बन्छन्, आशा निशब्द हुन्छन्, ताबिज मूर्तिको सामु राख्छिन्। एक घन्टी बज्छ, देवीले स्वर फर्काइन् कि पहाडले साहस। कसलाई थाहा, तर यो सत्य हो। मानिसहरू यहाँ साँच्चीको आशा, पीडा र प्रेम लिएर आउँछन्। र मन्दिर सुन्छ हामी भित्रको कथा र हामीले तोड्न नसकेको बाचा।